Hey guys, welcome back to Nepal Online School. So आज चाहिँ हामी नयाँ टपिक पढ्न गइरहेको छौँ। यो क्लास 10 को केमिस्ट्री हो। सो हामी नयाँ टपिक पढ्न गइरहेको छौँ र हाम्रो टपिक छ आज मेटल्स। सो मेटल्स भनेको के हो? मेटल्स भनेको एउटा इलेक्ट्रो स्पेलिङ मिस्टेक भएछ यहाँ। इलेक्ट्रो पोजिटिभ एलिमेन्ट हो which are generally malleable, ductile, sonorous, good conductor of heat and electricity. यो भएर चाहिँ के हो भन्दाखेरि सो इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स भनेको चाहिँ त्यस्तो एलिमेन्ट हो जसको चाहिँ इलेक्ट्रोपोजिटिभ चार्ज हुन्छ। त्यस्तो एलिमेन्टलाई हामी के भन्छौँ? इलेक्ट्रोपोजिटिभ एलिमेन्ट। त्यस्तो एलिमेन्ट जसले चाहिँ आफ्नो इलेक्ट्रोन्स लुज गरेर चाहिँ पोजिटिभ आयन गेन गर्छ, त्यसलाई के भन्छ हामी? इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स भन्छौँ। र मेटल्स भनेको चाहिँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स हो विच आर जेनरली म्यालिएबल। म्यालिएबल भनेको चाहिँ शेपेबल, त्यसलाई हामीले जुन पनि शेपमा राख्न सक्छौँ विदाउट ब्रेकिङ जुन पनि शेपमा त्यो हामीले फर्म गर्न सक्छौँ। अनि डक्टाइल भनेको चाहिँ त्यो मेटललाई चाहिँ हामीले थिन वायरमा पनि लान सक्छौँ विदाउट ब्रेकिङ। अनि सोनरस गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। हिट एन्ड इलेक्ट्रिसिटीको चाहिँ एकदमै राम्रो कन्डक्टर हो कि मेटल्स चाहिँ हिट एन्ड इलेक्ट्रिसिटीको एकदमै राम्रो कन्डक्टर हो। र मेटल्सको एक्जाम्पलहरू छ आइरन, एल्युमिनियम, कपर एक्सेट्रा। सो हामी यो च्याप्टरमा चाहिँ आइरन, एल्युमिनियम, कपर, सिल्भर र गोल्ड मेटलको बारेमा चाहिँ ब्रिफली पढ्न गइरहेको छौँ। सो फर्स्ट हामी स्टार्ट गर्छौँ आइरनबाट है त। सो आइरनबाट फर्स्टमा स्टार्ट गर्न अगाडि चाहिँ ओर्स भनेको चाहिँ के हो यो हामीलाई जान्नु एकदमै जरुरी छ। सो ओर्स भनेको चाहिँ के हो? ओर्स आर द मिनरल्स फ्रम विच मेटल्स क्यान बी एक्सट्र्याक्टेड। ओर्स भनेको यस्तो मिनरल हो जहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ? मेटल चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। र यो पनि हामीले ध्यान राख्नुपर्छ कि अल ओर्स आर मिनरल। सबै ओर्स चाहिँ मिनरल्स हो, तर सबै मिनरल चाहिँ के होइन? ओर्स होइन। अब अर्को एलोय भनेको चाहिँ के हो? एलोय भनेको चाहिँ एलोय इज द कम्बिनेसन अफ मेटल्स विथ वान अदर मेटल। एउटा मेटल र अर्को कुनै मेटलको कम्बिनेसनलाई पनि एलोय भनिन्छ र एउटा मेटल र अरू नन मेटलको कम्बिनेसनलाई पनि हामी के भन्छौँ? एलोय भन्छौँ। फर इक्जाम्पल ब्रास, स्टिल एक्सेट्रा। सो यो भयो हाम्रो मेटल्सको डेफिनेसन, ओर्सको डेफिनेसन र एलोयको डेफिनेसन। अब लेट्स बिगिन विथ आवर फर्स्ट मेटल विच इज आइरन। र आइरनको मोलिकुलर फर्मुला या फिर सिम्बोलिक फर्मुला छ एफई। आइरनलाई हामीले केले डिनोट गर्न सक्छौँ? एफईले डिनोट गर्न सक्छौँ। र यसको एटोमिक नम्बर छ 26 र यसको एटोमिक वेट छ 56। र अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन छ सेलमा नम्बर अफ इलेक्ट्रोन। के सेलमा 2वटा, एल सेलमा 8वटा, एम सेलमा 14वटा अनि एन सेलमा 2वटा। कसरी भन्दाखेरि चाहिँ यसको कतिवटा छ? 26 छ नि त होइन यसको एटोमिक नम्बर भनेपछि के, एल, एम अनि एन। सो फर्स्टमा के सेलमा कतिवटा छ? कतिवटामा त अट्छ? 2टामा त अट्छ, त्यही भएर 2टा। अनि यसमा चाहिँ हामीसँग 8वटा अट्छ भनेपछि यहाँ 8वटा भनेपछि अब हामीसँग कतिवटा भयो? 8 + 2 10वटा भयो। अझै हामीसँग कतिवटा बाँकी छ? 16वटा बाँकी छ भनेपछि यहाँ बाहिर एम सेलमा कतिवटा अट्छ? 14वटा अट्छ। सो यहाँ 14वटा अट्छ र बाँकी भएको 2टा चाहिँ कुन सेलमा जान्छ? एन सेलमा जान्छ। यसरी चाहिँ हाम्रो सेल डिभिजन हुन्छ के को? आइरनको। अब आयो नम्बर अफ इलेक्ट्रोन्स। 2टा। केमा कतिवटा छ नम्बर अफ इलेक्ट्रोन्स? 2टा। एलमा 8वटा अनि एममा 14वटा अनि त्यसै गरी एनमा चाहिँ कतिवटा छ हाम्रो? 2वटा। अब अर्बिटल्समा जाउँ है त। यो अर्बिटल्स कसरी लेख्यौँ त्यो हामी यहाँ डिस्कस गर्न गइरहेको छौँ। अर्बिटल्स
सो यसरी चाहिँ हामी के गर्छौँ इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौँ के को आइरनको सो फर्स्टमा चाहिँ हाम्रो 7S र 7P सम्म छ तर हामीले त्यो अलिक निडेड छैन त्यही भएर म 5S सम्म मात्र 5S सम्मै गरौँ न त सरी 5S होइन 5D सम्म गरौँ होइन सो फर्स्टमा चाहिँ 1S यसै गरी 1S लेख्यौँ हाम्रो कतिवटा अर्बिटल छ वी हेभ S P D अनि F चारवटा अर्बिटल छ यो सब डिभिजन हो अघिको यो मेन सेल भयो र यसलाई पनि सब डिभाइडेड गर्न सक्छौँ त्यसलाई केमा सब डिभाइडेड गर्न सक्छौँ अझै एउटा चारवटा सेलमा सब डिभाइडेड गर्न सक्छौँ एस सेलमा पी सेलमा डी सब सेलमा अनि एफ सब सेलमा सो फर्स्टमा हामीसँग 1 सब सेल हुन्छ त्यसपछि 2S 2P 3S 3P 3D यसै गरी बढ्दै जान्छ 4S 4P 4D 4F अनि 5S 5P 5D यो हामीले कन्ट्याक्ट गर्दा राम्रो हुन्छ अनि त्यसपछि चाहिँ हामी माथिदेखि तल हेर्छौँ है त फर्स्टमा 1S छ त्यसो भए 1S मात्रै लेख्छौँ 2S मा 2S मात्रै त्यही भएर 2S लेख्छौँ अब यहाँदेखि होइन यहाँदेखि गर्नुपर्छ भनेपछि 2S 2P 2P अनि 3S त्यसपछि 3P 4S अनि 3D 4P 5S सो अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एस सब सेलमा चाहिँ कतिवटा मात्रै जान्छ दुईटा मात्रै जान्छ अनि पी सब सेलमा चाहिँ 6वटा मात्रै इलेक्ट्रोन जान्छ अनि डी सब सेलमा सो डी सब सेलमा 10वटा इलेक्ट्रोन्स अनि एफ सब सेलमा कतिवटा 14वटा इलेक्ट्रोन्स यसले होल्ड गर्छ सो हामीले तलदेखि माथिदेखि तल हेर्दाखेरि हाम्रो यस्तो प्रकारको चाहिँ सबसेलहरू यसरी सिरियली हामीले देख्न सक्छौँ यसै गरी आइरनमा पनि यसरी नै लेखेको हुन्छ सो आइरनको कतिवटा छ हामीसँग 26वटा छ भनेपछि फर्स्टमा 1S 2S 2P 3S हेरौँ 1S 2S 2P 3S अनि 3P यहाँसम्म लेख्यौँ है त पहिला आइरनको कतिवटा छ हाम्रो एटोमिक नम्बर 26 भनेपछि फर्स्टमा एसमा कतिवटा मात्र अट्छ दुईटा अट्छ एसमा पनि दुईटा अट्छ पीमा 6वटा एसमा दुईटा पीमा 6वटा भनेपछि कतिवटा भयो 18वटा मात्र भयो नि त अब अझै कतिवटा बाँकी छ अझै हामीसँग 8वटा लेफ्ट छ भनेपछि अझै हामीलाई सेल चाहियो सेल पुगेन 3P भनेपछि 3P पछि के आउँछ 4S एसमा पनि दुईटा मात्र अट्छ अब 4S पछि के आउँछ हाम्रो 3D अब 3D मा हाम्रो कतिसम्म अट्छ 10सम्म अट्छ भनेपछि अब कति बाँकी भयो अघि 18 बाँकी भएपछि 18 + 2 20 अब 20 आयो अब कतिवटा बाँकी भयो 6वटा बाँकी भयो भनेपछि हामीले यहाँ रिमेनिङ 6वटा लेख्न सक्छौँ यसरी चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन अफ आइरन चाहिँ हामीले यसरी छुट्याएर लेख्न सक्छौँ अब भ्यालेन्सी आइरनको पनि आइसोटप्स हुन्छ त्यसै गरी यसको कतिवटा आइसोटप्स हुन्छ दुईटा आइसोटप्स हुन्छ एउटा हुन्छ फेरस र अर्को छ फेरिक सो यसको त्यसै गरी भ्यालेन्सी पनि आइरनको दुईटा हुन्छ फेरसको भ्यालेन्सी हुन्छ 2 अनि फेरिकको भ्यालेन्सी हुन्छ 3 अनि आइरनको पोजिसन कहाँ छ भन्दाखेरि आइरनको पोजिसन चाहिँ ग्रुप 8 को ट्रान्जिसनल एलिमेन्ट्स अनि यसको पिरियड छ 4 अनि ब्लक छ डी ब्लक आइरन कुन ब्लकमा पर्छ डी ब्लकमा पर्छ र यसको पिरियड छ 4 अब यसको अकरेन्स एन्ड ओर्समा जाउँ है त अकरेन्स एन्ड ओर्स आइरन चाहिँ के हो रिएक्टिभ एलिमेन्ट हो त्यही भएर चाहिँ यो कहाँ पाउँछ नेचरमा पाइन्छ इन द कम्बाइन्ड स्टेट इन द फर्म अफ इट्स ओर आइरनको आफ्नो ओर हुन्छ त्यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ यो आइरनको ओरबाट चाहिँ हामी आइरन एक्सट्र्याक्ट गर्न सक्छौँ अनि आइरन चाहिँ हामीले
हेमोग्लोबिन पनि पाउन सक्छौं iron is also remain in blood as hemoglobin अब आइरन को ओर्स को नामहरु याद गरौं यो एकदमै इम्पोर्टेन्ट छ सो आइरन को ओर्स को नामहरु छ हेमाटाइट मैग्नेटाइट these are the names of ores of iron मैग्नेटाइट भयो साइडराइट लिमोनाइट अनि इम्पोर्टेन्ट वान आइरन पाइराइड सो यसको मोलिकुलर फर्मुलाजहरु पनि लेखौं हेमाटाइट को मोलिकुलर फर्मुला छ Fe2O3 मैग्नेटाइट को Fe3O4 अनि त्यसैगरी साइडराइट को FeCO3 अनि Fe2O3.3H2O चाहिँ लिमोनाइट अनि आइरन पाइराइड को चाहिँ सहिलो छ which is FeS2 सबैभन्दा मेजर र मेन ओर जहाँबाट चाहिँ हामी आइरन धेरै एक्सट्र्याक्ट गर्न सक्छौं त्यो हो कुन हेमाटाइट दिस इज द मेजर और मेन ओर अनि अरु चाहिँ these are other ores of iron since the hematite is the major ore अनि पछि यसमा चाहिँ हामीले कति पर्सेन्टेज अफ आइरन चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौं 72.5% अफ आइरन चाहिँ हामी कुन ओरबाट एक्सट्र्याक्ट गर्न सक्छौं हेमाटाइटबाट एक्सट्र्याक्ट गर्न सक्छौं त्यही भएर यो के भयो मेजर और मेन ओर भयो अब लेट्स कम टु फिजिकल प्रपर्टीज अफ आइरन physical properties of iron physical properties and uses of iron है त uses of iron को physical properties iron is shiny यो shiny हुन्छ अनि कस्तो कलरको हुन्छ ग्रे व्हाइट और एश कलरको चाहिँ के हुन्छ आइरन हुन्छ आइरन को कलर चाहिँ ग्रे व्हाइट र एश कलर्ड हुन्छ अब अर्को छ इट्स स्पेसिफिक ग्रेभिटी आइरन को स्पेसिफिक ग्रेभिटी चाहिँ कति छ 7.86 चाहिँ आइरन को स्पेसिफिक ग्रेभिटी छ स्पेसिफिक ग्रेभिटी भनेको चाहिँ के हो भन्दाखेरि स्पेसिफिक ग्रेभिटी भनेको डेन्सिटी अफ मेटल हामीले के लिएको छ आइरन लिएको छ त्यही भएर डेन्सिटी अफ आइरन बाइ डेन्सिटी अफ रिफरेन्स मेटल अब हामीले रिफरेन्स मेटल के लिन्छौं आइरन को स्पेसिफिक ग्रेभिटी पत्ता लगाउनको लागि त्यो अनि हामी डेन्सिटी अफ आइरनलाई चाहिँ के डिभाइड गर्छौं डेन्सिटी अफ रिफरेन्स मेटलले डिभाइड गरेर चाहिँ के पाउँछ हामी स्पेसिफिक ग्रेभिटी निकाल्न सक्छौं के को आइरन को अनि अर्को छ आइरन इज म्यालिएबल मैले अघि भर्खर भनेको थिएँ म्यालिएबल भनेको चाहिँ जुन पनि शेपमा हामीले के गर्न सक्छौं फर्म गर्न सक्छौं त्यसलाई हामी के भन्छ म्यालिएबल भन्छ र डक्टिलिटी भनेको चाहिँ अर डक्टाइल भनेको चाहिँ के हो आइरनलाई चाहिँ थिन वायरलाई पनि हामी के गर्न सक्छौं फर्म गर्न सक्छौं अब अर्को छ इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी को चाहिँ के हो आइरन गुड कन्डक्टर हो अनि अर्को मेल्टिङ पोइन्ट अफ आइरन इज 1500 डिग्री सेल्सियस एन्ड त्यसैगरी बोइलिङ पोइन्ट अफ आइरन इज about 2500 डिग्री सेल्सियस अनि त्यसैगरी आइरन बिकम्स अ नन म्याग्नेटिक सब्स्टेन्स आइरनले चाहिँ के गर्छ म्याग्नेटिक प्रपर्टी चाहिँ यसले आइरनको चाहिँ के हुन्छ म्याग्नेटिक प्रपर्टी हुन्छ तर जब यो आइरनलाई चाहिँ 770 डिग्री सेल्सियस भन्दा माथि हिट गर्यो भने चाहिँ यो डिग्री भन्दा माथिको डिग्रीमा हिट गर्यो भने चाहिँ के हुन्छ आइरन चाहिँ नन म्याग्नेटिक सब्स्टेन्स हुन्छ र यसले आफ्नो म्याग्नेटिक प्रपर्टी के गर्छ लुज गर्छ अब आयो युजेस अफ आइरन uses of iron it is used to make different household utensils and building materials like rod, wire, pipes, etc. So आइरन चाहिँ केमा युज हुन्छ आइरन चाहिँ डिफरेन्ट हाउस होल्ड युटेन्सिल जस्तै थालहरु
कचौराहरू बनाउनु चाहिँ के युज हुन्छ आइरन युज हुन्छ र आइरन रड वायर र पाइप्स बनाउनको लागि पनि के हुन्छ युज हुन्छ अरू छ युजेस अफ आइरन इट इज युज टु मेक पार्ट्स अफ रेलवे लाइन्स रेलवेको जुन लाइन्सहरू छ त्यो बनाउन पनि के युज हुन्छ आइरन युज भएको हुन्छ र भेहिकल्सको इन्जिनहरू बनाउन पनि के युज भएको हुन्छ आइरन युज भएको हुन्छ र अर्को वेपनहरू बनाउन टुल्सहरू बनाउन अनि स्टिल बनाउनलाई पनि के भएको हुन्छ के युज भएको हुन्छ आइरन युज भएको हुन्छ अनि आइरनलाई हामी के गर्न सक्छौँ क्याटालिस्टको रूपमा पनि लिन सक्छौँ इन भ्यारियस केमिकल रियाक्सन सो अब दिस इज द एन्ड अफ द टपिक आइरन अब हामी नयाँ मेटल्सको बारेमा डिस्कस गर्दैछौँ विच इज एल्युमिनियम सो अब हाम्रो नेक्स्ट मेटल छ कुन एल्युमिनियम सो एल्युमिनियमको चाहिँ सिम्बल हाम्रो एल्युमिनियमलाई केले पनि रिप्रेजेन्ट गर्न सक्छ एएलले पनि रिप्रेजेन्ट गर्न सक्छ र एएल चाहिँ यसको सिम्बल हो अब यसको एटोमिक नम्बर छ 13 अनि एटोमिक वेट छ 27 अब यसलाई हामी सेलमा डिभाइड गर्न सक्छौँ र हाम्रो सेल अघि मैले मेन्सन गरेको थिएँ यसलाई इलेक्ट्रोनिक कन्फिगुरेसन पनि भन्न सक्छौँ है कन्फिगुरेसन सो हामीले अघि मेन्सन गरेको थिएँ एल्युमिनियमको चाहिँ केमा चाहिँ कतिवटा 2टा अनि एलमा 8टा 3 4 5 6 7 8 भनेपछि 8 + 2 कति भयो 10 अब कति रिमेनिङ 3 त्यसैले एममा चाहिँ कतिवटा 3वटा इलेक्ट्रोन यसको छ त्यसै गरी यसको भ्यालेन्सी कति छ 3 3वटा चाहिँ लेफ्ट आउट इलेक्ट्रोन भएपछि यसको भ्यालेन्सी कति हुन्छ 3 छ यसको भ्यालेन्सी एल्युमिनियमको भ्यालेन्सी कति छ हामीसँग 3 र अब त्यसै गरी यसलाई चाहिँ हामीले सबसेलमा डिभाइड गर्नु पर्यो भने चाहिँ कसरी गर्ने 13वटा छ भनेपछि 1s 2s 2p 3s यतिसम्म लेखौँ है पहिला 1sमा एसमा 2टा मात्रै जान्छ 2टा मात्रै जान्छ पीमा 6वटा जान्छ अनि एसमा 2टा जान्छ भनेपछि कतिवटा भयो 12वटा मात्र भयो नि त अब हामीलाई अझै एउटा चाहियो त्यसैले हामीलाई पी सबसेल पनि चाहियो त्यसै गरी 3p मा चाहिँ अब कति रिमेनिङ 1 रिमेनिङ भनेपछि हामीले 1 लेखेर यसरी चाहिँ हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न सक्छौँ एल्युमिनियमको अनि एल्युमिनियम चाहिँ हाम्रो ग्रुप 3rd A मा हाम्रो मेन्डेलिभ्स पिरियोडिक टेबल मोडर्न पिरियोडिक टेबलको चाहिँ हाम्रो ग्रुप 3rd A मा पर्छ र पिरियड छ यसको 3 अनि ब्लक छ कुन ब्लकमा पर्छ पी ब्लकमा पर्छ किनभने यसको लास्ट ब्लक छ हाम्रो पी त्यही भएर यो कुन ब्लकमा पर्छ पी ब्लकमा पर्छ अब आइरन एल्युमिनियम चाहिँ हामीले कुन स्टेटमा पाउन सक्छ एल्युमिनियम चाहिँ हामीले फ्री स्टेटमा पनि पाउन सक्छौँ र यसको ओर्सबाट पनि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ सो एल्युमिनियमको ओर्स छ एउटा बक्साइट फेल्सपार क्रियोलाइट अनि एलमस्टोन अनि चाइना क्ले र यसको सबैभन्दा मेन ओर छ हाम्रो बक्साइट र यसको मोलिकुलर फर्मुला छ Al2O3 and 2H2O अनि फेल्सपारको मोलिकुलर फर्मुला छ K.AlSi3.O3.O8 अनि क्रायोलाइटको पनि हामीसँग मोलिकुलर फर्मुला छ Na3AlF6 अनि त्यसै गरी एलमस्टोनको K2SO4.Al2SO4 and चाइना क्लेको Al2O3.2SiO2.2H2O यो दिस इज मेन ओर एन्ड दिस आर अदर ओर्स अब त्यसै गरी प्रपर्टिजमा जाउँ एल्युमिनियमको सो एल्युमिनियमको प्रपर्टिज छ फिजिकल प्रपर्टिज एल्युमिनियम सिल्भरी व्हाइट हुन्छ यसको कलर सिल्भरी व्हाइट हुन्छ अनि यसको स्पेसिफिक ग्राभिटी हुन्छ 2.7 अनि यो पग्लिन्छ 660 डिग्री सेल्सियसमा अनि बोइल हुन्छ 1800 डिग्री सेल्सियसमा र यो म्यालिएबल र डक्टाइल पनि हुन्छ म्यालिएबल भनेको अघि भनेको थिएँ मैले यसलाई एकदमै थिनली पनि हामीले के गर्न सक्छौँ प्रेस गर्न सक्छौँ र यो ब्रेक डाउन हुँदैन र यसलाई हामीले जुन पनि शेपमा कन्भर्ट गर्न सक्छौँ र डक्टिलिटी भनेको यसलाई थिन वायरमा पनि हामीले के गर्न सक्छौँ हामीले
यसलाई थिन वायर पनि बनाउन सक्छौँ र यसको हिट एन्ड इलेक्ट्रिसिटी यसको कन्डक्टिभिटी चाहिँ यो एकदमै गुड कन्डक्टर हो हिट एन्ड इलेक्ट्रिसिटीको र यसको युजेस छ इट इज युज इन मेकिङ युटेन्सिल्स and it is used in making electric cable utensils भनेको भाँडाहरू बनाउन युज हुन्छ र इलेक्ट्रिक केबल अनि वायर्सहरू बनाउन अनि कोइन्स बनाउन पनि युज हुन्छ र एल्युमिनियम फोइल बनाउन पनि युज हुन्छ एल्युमिनियम फोइल चाहिँ हामीले खानेकुराहरू ऱ्याप गर्छौँ नि रेस्टुरेन्टमा त्यो पातलो फोइल हुन्छ नि त्यो फोइल चाहिँ के हो एल्युमिनियम फोइल हो त्यो एल्युमिनियम फोइल बनाउन पनि के युज हुन्छ एल्युमिनियम युज हुन्छ अब अर्को छ एरोप्लेन्सको बडीमा पनि के हुन्छ एल्युमिनियम युज हुन्छ अनि बडी अफ शिप अर बडी अफ भेहिकल्समा पनि के हुन्छ एल्युमिनियम युज हुन्छ किनभने एल्युमिनियम एकदम लाइट हुन्छ अनि यो चाहिँ नन रस्टिङ हुन्छ यो नन रस्टिङ मेटल हो यो हतपट रस्ट हुँदैन र यो एकदम लाइट भएको कारणले चाहिँ यो एरोप्लेनको बडी र शिपको बडी अनि भेहिकल्सहरूको बडीमा चाहिँ के हुन्छ युज हुन्छ सो दिस इज द एन्ड अफ द च्याप्टर एल्युमिनियम अब हाम्रो अर्को टपिक छ कपर सो कपरको सिम्बल नम्बर छ हामीसँग सिम्बल छ हामीसँग CU अनि यसको ल्याटिन नेम छ ल्याटिन नेम भनेको पहिला कपरलाई हामी के भन्थ्यौं क्युप्रम भन्थ्यौं सो यसको ल्याटिन नेम क्युप्रम थियो अनि यसको एटोमिक नम्बर it's 29 अनि एटोमिक वेट छ यसको 63.57 अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँ हामी शेल KLMN अब 29 वटा छ भनेपछि के मा अभियसली दुईटा L मा कति 8 वटा अनि M को क्यापेसिटी कति छ हामीसँग 18 वटा भनेपछि यसमा 18 वटै जान्छ भनेपछि 28 वटा त भयो अब एउटा रिमेनिङ केमा राख्छौं हामी N मा राख्छौं त्यसैगरी यसको भ्यालेन्सी पनि 1 हुन्छ तर कपरको पनि के हुन्छ आइसोटप्स छ के आइसोटप्स छ कपरको क्युप्रस अनि क्युप्रसको भ्यालेन्सी 1 क्युप्रिकको भ्यालेन्सी 2 अब यसै गरी यसलाई सबसेलमा पनि हामी डिभाइड गर्न सक्छौं है सो सबसेलको लागि डिभाइड गर्दाखेरि चाहिँ हामीसँग छ 1s2 2s2 2p6 अनि 3s2 3p6 अनि 3p6 अनि 4s2 अनि लास्टमा के छ 3d अब कतिवटा भयो यहाँ 6 plus 6 12 13 14 15 16 17 18 19 20 20 वटा भयो भनेपछि हामीसँग कति रिमेनिङ भयो 9 वटा रिमेनिङ भयो त्यसैले डी मा कतिवटा अड छ हामीसँग 10 वटा भनेपछि हामीले यहाँ 9 लेख्न सक्छौं सो यो हो हाम्रो कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन अनि अब कपर चाहिँ हाम्रो मोडर्न पिरियोडिक टेबलमा कहाँ पर्छ हाम्रो मोडर्न पिरियोडिक टेबलमा चाहिँ कपर ग्रुप IB मा पर्छ अनि यसको पिरियड छ 4 अनि ब्लक चाहिँ कुन ब्लकमा पर्छ यसको लास्ट ब्लक छ डी ब्लक त्यही भएर चाहिँ यसको ब्लक कुनमा पर्छ डी ब्लकमा पर्छ यसरी पनि हामी ब्लक छुटाउन सक्छौं है जुन चाहिँ सबसेलको लास्ट ब्लक हुन्छ नि जस्तै अघि हाम्रो एल्युमिनियमको लास्ट ब्लक के थियो पी ब्लक थियो त्यही भएर एल्युमिनियमको ब्लक पी भयो यसैगरी कपरको पनि लास्ट ब्लक डी छ भनेपछि कपरको ब्लक के भयो डी भयो अब अक्युरेन्स र ओरमा जाउँ है त कपर पनि के हो रिएक्टिभ मेटल भएर यो पनि फ्री स्टेटमा हामी पाउन सक्छौं जसरी एल्युमिनियम पाउँथ्यौं हामी फ्री स्टेटमा त्यसरी कपर पनि फ्री स्टेटमा पाउन सक्छौं र it can be also formed in combined state in the form of ores so copper को ores हरुको बारेमा डिस्कस गरौँ है त फर्स्ट मा छ कपर पाइराइट अनि यसको मोलिकुलर फर्मुला चाहिँ CuFe6S2 अनि त्यसपछि छ हाम्रो chalcocite or copper glands पनि भन्न सक्छौं र यसको मोलिकुलर फर्मुला छ Cu2S अनि क्युप्राइट यसको मोलिकुलर फर्मुला छ Cu2O अनि म्यालेसाइट यसको मोलिकुलर फर्मुला छ CuOH होल 2 डट CuCO3 र
कपरको मेजर ओर चाहिँ के हो हाम्रो कपर पाइराइट चाहिँ के हो हाम्रो मेजर ओर हो तर प्राय मोस्ट अफ द कपर इज एक्सट्र्याक्टेड फ्रम कपर ग्ल्यान्ड्स और कपर पाइराइट चाहिँ हाम्रो मेजर ओर हो तर हामीले कपर ग्ल्यान्ड्सबाट पनि एक्सट्र्याक्ट गरिरहेकै हुन्छौँ सो अब हामी फिजिकल प्रपर्टिज अफ कपरमा जाउँ है कपर चाहिँ कस्तो कलरको हुन्छ कपर चाहिँ रेडिश ब्राउन कलरको हुन्छ कपर चाहिँ कस्तो कलरको हुन्छ रेडिश ब्राउन कलरको हुन्छ र यो चाहिँ शाइनी हुन्छ अनि कोइनेज मेटल अनि कस्तो कलरको हुन्छ रेडिश ब्राउन अनि यसको स्पेसिफिक ग्रेभिटी छ हामीसँग 8.95 अनि यसको मेल्टिङ पोइन्ट छ 1083 डिग्री सेल्सियस अनि यसको बोइलिङ पोइन्ट छ 2350 डिग्री सेल्सियस र कपर इज गुड कन्डक्टर अफ heat and electricity. Copper is good conductor of heat and electricity. अनि अर्को छ it is soft, malleable and ductile. कपर चाहिँ अरू मेटल्स भन्दा अलिक सफ्ट हुन्छ र यो malleable पनि हुन्छ र ductile पनि हुन्छ अब कपरको युजेसमा जाउँ है त uses of copper. It is used to make household utensils ani it is used in the manufacture of electrical wires or cables etc. ani it is used to make house coins as it is a coinage. यो coinage metal भएको कारणले यो के बनाउन युज हुन्छ हाउस कोइन्स बनाउन युज हुन्छ र यो केमा नि युज हुन्छ इन्सेक्टिसाइड्स अनि अरू केमिकल्स लाइक CuSO4 मा पनि के युज हुन्छ कपर युज हुन्छ र it is used in electroplating of copper and electrotyping र यो चाहिँ कपरको इलेक्ट्रोप्लेटिङमा पनि युज हुन्छ अनि it is used in making steam pipes, vacuum fan, calorimeter and other different utensils and it is used to manufacture alloys like alloysहरु पनि म्यानुफ्याक्चर गर्न सक्छौ कपरको मद्दतले सो कुन एलोइजहरु हामीले कपरको मद्दतले म्यानुफ्याक्चर गर्न सक्छौ ब्रास ब्रोन्जहरु हामीले बनाउन सक्छौ के युज गरेर कपर युज गरेर सो अब हामी यसको कम्पोजिसनको बारेमा पनि अलिकति पढौं है एलोइजको कम्पोजिसन ब्रास के युज भएर बनाइ हुन्छ कपर प्लस जिंक भएर चाहिँ जिंक युज भएर के बनाइ हुन्छ ब्रास युज भएको हुन्छ र ब्रास बनेको हुन्छ र यसको युजेस छ इट इज युज टु मेक कन्डेन्सर ट्युब्स मेडल्सहरु बनाउन पनि के युज हुन्छ ब्रास युज हुन्छ र अब ब्रोन्जको पनि पढौं ब्रोन्जको कम्पोजिसन छ Cu प्लस Zn प्लस Sn यो मिलेर चाहिँ के बनाइ हुन्छ कुन एलोय बनाइ हुन्छ ब्रोन्ज बनाइ हुन्छ र ब्रोन्ज केको लागि युज हुन्छ इट इज युज टु मेक हाउस होल्ड युटेन्सिल्स एन्ड कोइन्स बनाउनको लागि चाहिँ के युज हुन्छ ब्रोन्ज युज हुन्छ र अब हामीले के पढ्यौं हामीले पढ्यौं आइरन एल्युमिनियम कपर अब हाम्रो टपिक छ सिल्भर सो सिल्भरको हाम्रो सिम्बल अफ सिल्भर इज Ag अनि यसको एटोमिक नम्बर इट इज 47 and atomic weight 107.88 and यसको इलेक्ट्रोनिक कन्फिगुरेसन छ हाम्रो KLMNO सम्म छ किनभने Ag को एटोमिक नम्बर धेरै छ त्यही भएर हाम्रो शेल पनि धेरै सम्म छ अब केमा चाहिँ हाम्रो कतिवटा जान्छ दुईटा जान्छ एल मा युजुअली 8 वटा जान्छ एम मा 18 वटा जान्छ
अनि एनमा पनि हामी 18 वटा जान्छ र ओमा चाहिँ 1 भनेपछि यो टोटल मिलेर कति बन्यो 47 बन्यो। अब सब सेलमा जाउँ है त। सब सेलमा चाहिँ 1s2 2s2 2p6 3s2 3p6 4s2 3d 10 अनि त्यसपछि छ 4p6 4d 10 अनि 5s1 5s सम्म चाहिँ के जान्छ सिल्भरको सबसेल हामी 5s सम्म लेख्न सक्छौं। यसरी चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ सिल्भर र यसको सिल्भरको भ्यालेन्सी कति छ कति लेफ्ट आउट छ लास्टमा हाम्रो इलेक्ट्रोन्स 1 भनेपछि सिल्भरको भ्यालेन्सी 1 र यो चाहिँ मोडर्न पिरियोडिक टेबलमा कहाँ सिचुएटेड छ मोडर्न पिरियोडिक टेबलको ग्रुप आईबी मा छ हाम्रो सिल्भर अनि पिरियड छ यसको 5 अनि ब्लक छ यसको डी ब्लक। ओके सो यहाँ अलिकति मिस्टेक भएको रहेछ है 4p पछि हाम्रो के आउँछ 5s आउँछ भनेपछि 5s2 भयो अनि 4d 9 सो यसरी चाहिँ टोटल चाहिँ हाम्रो कति हुन्छ 47 हुन्छ। त्यही भएर चाहिँ हाम्रो लास्टको ब्लक डी छ भनेपछि आइरन सिल्भरको ब्लक चाहिँ कति भयो हाम्रो डी ब्लक भयो। अब सिल्भरको ओर्सहरुको बारेमा पढौं है। ओर्स अफ सिल्भर फर्स्टमा छ आर्जेन्टाइट अनि हर्न सिल्भर र सिल्भर चाहिँ हामीले फर्स्टमा के पढाएको थियो हामीले कपर पढाएको थियो एल्युमिनियम पढाएको थियो त्यो चाहिँ फ्री स्टेटमा पाउन सक्छौं तर सिल्भर चाहिँ फ्री स्टेटमा हामी पाउन सक्दैनौं सो यो रेयरली पाइरहेको हुन्छ हाम्रो नेचरमा। अनि यसको ओर्स यो सिल्भर चाहिँ कहाँबाट एक्सट्र्याक्ट गर्न सक्छौं आर्जेन्टाइट हर्न सिल्भर कपर ग्लेन्स अनि रुबी सिल्भर दिस आर द ओर्स अफ के सिल्भर र यसको मोलिकुलर फर्मुला छ Ag2S AgCl AgCu whole 2s 3Ag 2s dot sp2s3 यो चाहिँ के हाम्रो मेन ओर हो र अरु चाहिँ अदर ओर्स भयो र अब चाहिँ हामी केमा जान्छौं फिजिकल प्रपर्टिज अफ सिल्भर है त। फिजिकल प्रपर्टिज अफ के सिल्भर सो 1 फिजिकल प्रपर्टिज यसको स्पेसिफिक ग्रेभिटी छ हामीसँग 10.5 अनि यसको मेल्टिङ पोइन्ट 960 डिग्री सेल्सियस बोइलिङ पोइन्ट इज 1955 डिग्री सेल्सियस अनि इट इज शाइनिङ व्हाइट कोइनेज मेटल अनि good conductor of heat and electricity it is malleable and ductile so यो malleable र ductile र यो good conductor of heat and electricity चाहिँ प्राय मेटल्सहरुको चाहिँ प्रपर्टिज हुन्छ सो हामीले यो याद गरे हुन्छ यो एकदमै इम्पोर्टेन्ट हो यो दुईटा प्रपर्टिज चाहिँ है। अनि अब युजेस अफ सिल्भर है त सिल्भर चाहिँ के बनाउने युज हुन्छ सिल्भर एज युजल हामीलाई थाहा भएकै कुरा हो सिल्भर अर्नामेन्ट्सहरु बनाउन पनि युज हुन्छ अनि युटेन्सिल्स भयो अनि कोइन्स बनाउन पनि युज हुन्छ सिल्भर अनि अर्को छ सिल्भर प्लेटिङ गर्न युज हुन्छ के को युज हुन्छ सिल्भरको युज हुन्छ अनि सिल्भर नाइट्रेट बनाउन पनि सिल्भरको युज हुन्छ अनि अर्को सिल्भरको कम्पाउन्ड्स अरु सिल्भरको कम्पाउन्ड्सहरु बनाउन पनि के युज हुन्छ सिल्भर युज हुन्छ अनि इट इज युज इन सिल्भर मिरर कोट मेडिसिन्सहरु बनाउन पनि के हुन्छ सिल्भर युज हुन्छ अनि सिल्भर एमाल्गम चाहिँ एलोय अफ सिल्भर टिन र के मर्क्युरीको एलोय हो र यो चाहिँ हाम्रो टीथ फिल गर्न चाहिँ के
के युज हुन्छ सिल्भर एमालगम युज गरिन्छ र अर्को छ सिल्भर सल्ट इज युज इन मेकिङ फोटोग्राफिक फिल्म्स फोटोग्राफिक फिल्म्स बनाउन के युज हुन्छ हाम्रो सिल्भरको सल्ट युज हुन्छ र यसलाई हामीले EGBR ले डिनोट गर्न सक्छौं र सिल्भर अक्साइड इज सिल्भरको अक्साइड चाहिँ के युज केमा युज हुन्छ ब्याट्री अफ क्याल्कुलेटर्समा चाहिँ के युज हुन्छ सिल्भर अक्साइड युज हुन्छ अनि मेकिङ डिफ्रेन्ट म्याटेरियल्स र वाचहरू बनाउन पनि के युज हुन्छ सिल्भर अक्साइड युज हुन्छ सो यो भयो हाम्रो सिल्भरको युजेस अब लेट्स मुभ अन टु हाम्रो नेक्स्ट मेटल which is quite popular among us so हाम्रो नेक्स्ट मेटल छ गोल्ड र गोल्डलाई हामीले केले पनि डिनोट गर्न सक्छौं AU सो गोल्डको सिम्बल छ AU एटोमिक नम्बर अफ गोल्ड इज 79 अनि एटोमिक वेट अफ गोल्ड इज 197.2 अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसनमा जाउँ है त गोल्डको एटोमिक नम्बर धेरै छ भनेपछि यसको यो धेरै शेलमा के हुन्छ डिभाइड हुन्छ सो गोल्डको इलेक्ट्रोनिक कन्फिगुरेसन के मा 2टा L मा 8वटा M मा 18 N मा 32 O मा 18 अनि P मा 1 यसरी चाहिँ हामीले गोल्डलाई शेलमा डिभाइड गर्न सक्छौं र यसको सब शेल छ 1s2 2s2 2p6 3s2 3p6 4s2 3d10 4p6 4d10 4f14 5s2 5p6 6s2 अनि 5d9 सो यो चाहिँ के हो हाम्रो गोल्डको इलेक्ट्रोनिक कन्फिगुरेसन हो र गोल्डको भ्यालेन्सी छ लास्ट इलेक्ट्रोन obviously भ्यालेन्सी 1 or 3 किनभने गोल्डको पनि आइसोटोप्स छ एउटा छ AuRu अनि अर्को छ AuRiC जसको भ्यालेन्सी 3 छ अनि यसको भ्यालेन्सी 1 छ र यसको पोजिसन इन मोडर्न पिरियोडिक टेबलमा यसको पोजिसन छ टिक टेबलमा यसको पोजिसन छ ग्रुप IB पिरियड 6 अनि ब्लक D ब्लक अब यसको अक्युरेन्स गोल्ड बिङ अ नोबल और लेस रिएक्टिभ यो चाहिँ लेस रिएक्टिभ मेटल हो अनि यो does not react with naturally occurring substance such as air, water, moisture यो चाहिँ air, water र moisture सँग यतिकै रियाक्ट हुँदैन इन अर्डिनरी कन्डिसनमा चाहिँ यो एयर वाटर मोइस्चरहरुसँग यतिकै रियाक्ट हुँदैन त्यही भएर यो के हो लेस रिएक्टिभ मेटल हो अनि इट इज फाउन्ड इन फ्री स्टेट इन नेचर इन द एलुभियल स्यान्डी सोइल फ्री स्टेटमा चाहिँ हामीले नेचरमा पाउन सक्छौं र यो केमा पाउन सक्छौं एलुभियल और स्यान्डी सोइलमा चाहिँ हामी के पाउन सक्छौं गोल्ड पाउन सक्छौं अब ओर्स अफ गोल्ड है त गोल्ड इज प्रेजेन्ट इन एलुभियल सोइल और सैंड और क्वार्ट्ज भेनमा पनि पाउन सक्छौं अनि क्याल्भराइट यो चाहिँ के हो हाम्रो गोल्डको ओरहरु हो जहाँबाट चाहिँ हामी के गर्न सक्छौं गोल्ड एक्सट्र्याक्ट गर्न सक्छौं र अब आयो हामी फिजिकल प्रपर्टिज अफ गोल्ड हामीलाई थाहा नै छ कस्तो गोल्डको कलर कस्तो हुन्छ गोल्डको कलर येलोइश हुन्छ सो यसको कलर छ येलो अनि यो एकदमै सफ्ट हुन्छ दिस इज गोल्ड्स आर भेरी सफ्ट अनि पछि यो शाइनिङ छ अनि यसको कलर चाहिँ येलो अनि अर्को छ यसको मेल्टिङ पोइन्ट छ 1063 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट चाहिँ यसको 2530 डिग्री सेल्सियस अनि अब यसको स्पेसिफिक ग्रेभिटी 19.3 and it is a good conductor of heat and electricity अघि मैले भनेको थिए it is a good conductor of
good conductor of heat and electricity and heat. गोल्ड म्यालिएबल पनि हुन्छ किनभने यसलाई हामीले डिफ्रेन्ट साइजमा अर शेपमा फर्म गर्न सक्छौँ र इट इज लेस रिएक्टिभ नोबल मेटल र यसको युजेसहरू है त इट इज युज इन मेकिङ ज्वेलरी एज वी अल नो इट इज युज इन मेकिङ ज्वेलरी अनि अरू अर्नामेन्ट्सहरू बनाउन गोल्ड युज गरे हुन्छ अनि पछि इट इज युज टु मेक मेडल्स कोइन्सहरू बनाउन पनि के गरे हुन्छ गोल्ड युज भएको हुन्छ इट इज युज टु मेक गोल्ड लिफ इलेक्ट्रोस्कोप फर गोल्ड प्लेटिङको लागि पनि के गोल्ड युज भएको हुन्छ र इट इज युज फर फिलिङ टिथहरू फिल गर्न पनि हामीले के युज गर्न सक्छौँ गोल्ड युज गर्न सक्छौँ र यो मेडिसिनमा पनि युज भएको हुन्छ अनि फोटोग्राफी अनि ल्याबोरेटरीमा पनि हामी गोल्ड युज गर्न सक्छौँ सो हामीले के पढ्यौँ कुन मेटल्सको बारेमा पढ्यौँ हामीले पढ्यौँ आइरनको बारेमा एल्युमिनियमको बारेमा कपरको बारेमा सिल्भरको बारेमा अनि लास्टमा गोल्डको बारेमा अब हामी नेपालमा चाहिँ यो जुन मेटल्सहरू छ यसको ओर्सहरू चाहिँ कहाँ लोकेटेड छ त्यो चाहिँ हामी ब्रिफली पढ्न गइरहेको छौँ यो इम्पोर्टेन्टै छ हामीले सकेसम्म कन्ट पार्दा हुन्छ है सो फर्स्टमा हाम्रो मेटल नेपालमा पाउने है त यो सम मेटल्स